यो भद्रगोल अवस्था, अन्यलको अवस्था, भोलि राष्ट्रै रहला कि नरहला भन्ने अवस्था। नजिर के पनि छ भने चुनावका लागि भनेर प्रधान न्यायाधीशको नेतृत्वमा मन्त्री परिषद गठन गरिएको त्यो नजिर पनि छ, त्यो इतिहास पनि छ हामीसँग। यसपटक त्यो सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला सबैको ध्यान अब संसद पुनर्स्थापना होला या नहोला भन्नेमा केन्द्रित भएको छ, जसले देशको राजनीतिका विषयमा चासो र चिन्ता व्यक्त गरिरहेका छन्। कतिपयले भनिरहेका छन् कि अब संसद पुनर्स्थापना हुन्छ र हुनुपर्छ, अनि कतिपयले भनिरहेका छन् कि होइन, अब निर्वाचनमा जानुपर्छ, अनि कतिपयले त्यहाँभन्दा पनि अझ अगाडि बढेर संसद पुनर्स्थापना होइन, राज संस्था चाहिँ पुनर्स्थापना भनेर भनिरहेका छन्। वास्तवमा अब हुनुपर्छ चाहिँ के र होला के? हामी केही समय यता यही विषयको सेरोफेरोमा केन्द्रित रहेर विभिन्न अतिथिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ देशभक्त लोकतान्त्रिक पार्टीका अध्यक्ष मनमोहन शमशेर जबरा। उहाँसँग हामी पछिल्लो विकसित राजनैतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित हुँदैछौँ। संसद विघटन भइसकेपछिको अवस्थालाई लिएर 4 जना पूर्व प्रधान न्यायाधीशले एउटा विज्ञप्ति जारी गर्नुभयो र त्यो विज्ञप्ति जारी भइसकेपछि यो अदालतलाई प्रभावित तुल्याउने गरिआएको विज्ञप्ति भनेर कतिपयले भने, र यो विषय पनि यति बेला निकै चर्चा र विवादमा रहेको छ। वास्तवमा यी विषयलाई चाहिँ देशभक्त लोकतान्त्रिक पार्टीले कुन रूपमा लिइरहेको होला, हामी हाम्रा आजका अतिथिसँग थप कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। जय जय, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ, ठिक छ। यो संसद विघटन भइसकेपछिको जो विकसित घटनाक्रम छ यसका सन्दर्भमा केन्द्रित हौँ। अहिले कतिपयले संसद पुनर्स्थापना भनिरहेछन्, कतिपयले होइन निर्वाचन भनेर भनिरहेछन्। यहाँहरू चाहिँ के भन्नुहुन्छ? होइन, हामी चाहिँ कस्तो कुरा छ भने यो अब संसद पुनर्स्थापना अथवा चुनाव होइन, यो चुनावै मात्रै सबै कुरो होइन। होइन, विघटन भन्ने कुरा त अब प्रधानमन्त्रीले विघटन गरिसक्नु भयो। अब यो के होला कसो होला भन्ने कुरा चाहिँ अब यो न्यायालयमा सर्वोच्च अदालतमा पुगेको छ। होइन, सर्वोच्च अदालतमा पुगिसकेको कुरालाई हामी एउटा मतलब चेतनशील नागरिक र मतलब पार्टीको एउटा चाहिँ नि अध्यक्ष पनि भएको नाताले त्यसपट्टि विशेष बोलिरहँदा के होला मलाई थाहा छैन। होइन, संसद पुनर्स्थापना भयो भने पनि यो खिचलो, यो जुन झगडा जो यो चाहिँ नि यो जुन चाहिँ नि देश र जनताले भोगिरहनु परेका यो चाहिँ नि एकदम यो कष्टहरूको निवारण हुने होइन। होइन, र चुनाव भयो भने पनि त्यो खालि चुनावको निम्ति मात्रै चुनाव हुने हो। होइन, यसले देशमा चाहिँ नि न एउटा चाहिँ नि राष्ट्रियतालाई सबल र सुदृढ बनाउँछ, न लोकतन्त्र बलियो हुन्छ, न नेपाली जनताको जनजीविकाको नै ग्यारेन्टी गर्छ। यसप्रतिलाई त हामीले त्यो बेलादेखि नै यथास्थितिको जुन मार्गचित्र कोर्यो संविधानले देशलाई निकास दिँदैन। यस्तो स्थिति अहिले जे भइरहेछ, यो गन्जागोलको स्थिति र विदेशीको एकदम चाहिने चलखेल बढ्ने भनेर नै हामीले त्यो बेलादेखि नै एउटा नयाँ राष्ट्रिय सहमति गरौँ, जो सर्वस्वीकार्य हुने संविधानको एउटा खाका कोरौँ भनेर हामी त यसमै लागेको। यहाँहरूको कुरा चाहिँ संसद पुनर्स्थापना भएर पनि देशले निकास पाउँदैन, निर्वाचन भएर पनि देशले निकास पाउँदैन। के भयो भने चाहिँ देशले निकास पाउँछ त भन्नुहोस्? देशले निकास पाउनको निमित्त नै हामीले पहिलादेखि नै भनिरहेछौँ चाहिँ नि एउटा नयाँ राष्ट्रिय सहमति, जो 12 विदेश सहमतिबाट जुन चाहिँ नि के अरे अभिप्रायको निम्ति 12 विदेश सहमति गर्यो, नेपाली जनताले लाई चाहिँ एउटा चाहिँ नि सुदृढ राष्ट्रियता, बलियो लोकतन्त्र, होइन, आर्थिक समृद्धि, सामाजिक न्याय र स्थायी शान्तिको निम्ति
यो 12 बुँदे सहमति भएर आएको थियो, माओवादीलाई शान्ति प्रक्रियामा ल्याएको थियो होइन। यी सबै कुराहरू चाहिँ जुन मार्गचित्र कोरियो त्यो मार्गचित्रले हुँदैन भनेर हामी त्यो बेला पनि दृढ सङ्कल्पित थियौँ। अहिले हामीले जे भनेको छौँ त्यही नै छताछुल्ल भएर यो आइरहेछ। यो कारण चाहिँ के भने जहिले पनि हाम्रो देशमा पहिलेदेखि नै एउटा घृणाको राजनीति, गुटको राजनीति होइन, एउटा चाहिँ नि निषेधको राजनीतिलाई नै कन्टिन्यू भएर आयो नि त। यो खालि परिवर्तनको नाममा परिवर्तन मात्रै भयो, सार्थक परिवर्तन यसले दिँदैन भनेर हामीले त्यो बेलादेखि नै एउटा सर्वस्वीकार्य हुने एउटा मिलन बिन्दु पत्ता लगाऊँ अनि बल्ल संविधान चाहिने जारी गरौँ भनेर हामीले ठुलो चाहिने त्यो बेला भूमिका खेल्यौँ। तर उहाँहरूले मान्नु भएन, अब होइन मान्नु भएन। यहाँसम्म आइपुग्दाखेरि हामीलाई अत्यन्त दुःख लाग्छ। हामीले जे सोचेको थियौँ त्यही नै भयो, अहिले भइरहेछ। यसमा दुःखको कुरा चाहिँ नेपाली जनताले दुःख पाएको, राष्ट्रियता कमजोर भएको, लोकतन्त्र संस्थागत हुन नसकेको र अहिले अब चाहिने अदालतलाई शुद्ध चाहिने विभिन्न प्रकारले चाहिने एउटा चाहिने प्रेसरमा पार्न खोजिएको जस्तो एउटा देखिन्छ। तर हामी एउटा चाहिने लोकतन्त्रमा विश्वास गर्ने हाम्रो पार्टी भएको कारणले गर्दाखेरि त्यो अदालतको गरिमा राख्नुपर्छ र अदालतले जे चाहिने निर्णय हुन्छ त्यो नै सर्वस्वीकार्य हुने नै हो। अन्तिम व्याख्याता भनेको त सर्वोच्च अदालतै हो होइन। अहिले अब त्यो चुनावमा चाहिँ हुन्छ कि अथवा चाहिने यो के अरे संसद पुनर्स्थापना हुन्छ कि जे होला त्यो त अहिले चाहिने अब त्यो यसमा बढी बोल्नुभन्दा पनि अब के अरे त्यो यो के अरे अदालतबाट निर्णय आएको छैन। अदालतबाट निर्णय आएपछि अनि अब राजनीतिक कम्पोजिसन कस्तो हुन्छ, के निर्णय आउँछ अनि हामी त्यतापट्टि जाने हो। सर्वोच्चको त्यो जुन निर्णय हुन्छ त्यो स्वीकार्नुपर्छ सबैले भन्ने नै यहाँको भनाइ। मलाई चाहिँ यस्तै लाग्छ, असाध्य त्यो त हो नि। यसमा त सर्वोच्चको अदालतले गरेको निर्णयलाई नै नस्वीकार्ने हो भने यसमा त अब अनि देश त कतातिर जाला त। यहाँले अघि भन्नुभयो नि त्यो अदालतलाई नै प्रभावित तुल्याउने प्रकारका त्यो केही गतिविधिहरू जो देखिए भनेर कहाँ कसरी देखिए त्यस्ता गतिविधिहरू? अब देखिरहेछ नि, यहाँ चाहिँ कैयौँ चाहिने कानुनविदहरूले पनि बोलिरहेछन् बिचबिचमा होइन। अब पार्टीहरूले नै आन्दोलन गरिरहेछ, यो चाहिँ नि अब यो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने एउटा समूह होइन। अब अर्को समूह चाहिँ नि यो हामीले जे गरिरहेको छ ठिक छ भन्ने चाहिँ यो प्रधानमन्त्रीको समूहहरू छ। अब पार्टी नै अहिले दुई टुक्रा नभए तापनि यहाँ यस्तो विडम्बना छ, हेर्दाखेरि दुई फ्याक देखिसक्यो, दुई विचार देखिसक्यो, तर पार्टी फुटा छैन भनेर हल्ला गर्ने पनि यिनीहरू नै छन्। हिजो भर्खर चाहिने अब नेपाली काङ्ग्रेसले आज राज्यभरि नै यो चाहिने यो विरोध कार्यक्रम पनि गर्यो होइन। यो छ र अघि तपाईँले भन्नुभयो अब जस्तो चाहिने 4 जना पूर्व न्यायाधीश प्रधान न्यायाधीशहरूले पनि चाहिने आफ्नो राय प्रकट गरेकै हो यसमा होइन। त्यो सबै कुरोले हेर्दाखेरि मैले भनेको कुरै हो। जस्तो 4 जना पूर्व प्रधान न्यायाधीशको कुरा आयो, नेकपाकै एउटा घटक जो सडक आन्दोलनमा छ उसले संसद पुनर्स्थापना भनेर भनिरहेको छ। अहिले प्रधानमन्त्रीले जे गर्नुभयो होइन, संसद विघटनको जो निर्णय त्यो असंवैधानिक भनेर पूर्व प्रधान न्यायाधीशहरूले भन्नु, नेकपाकै एउटा घटक आन्दोलनमा उत्रिनु, देशका बुद्धिजीवी कानुनविदहरूले पनि यो असंवैधानिक नै हो भनेर भन्नु, यो हेर्दाखेरि प्रधानमन्त्रीको कदम असंवैधानिक चाहिँ असंवैधानिक नै रहेछ भनेर त्यो भन्न सकिन्छ। हुन त्यो अदालतको विषय हो, अदालतले के भन्ला तै पनि आफ्नो मत आफ्नो विचार त हुन्छ नि। अब हेर्नुहोस्, हामीले हेर्दाखेरि एउटा नागरिकको दृष्टिकोणले हेर्दाखेरि र पार्टीगत राजनीतिक पाराले पनि हेर्दाखेरि प्रधानमन्त्रीलाई जुन चाहिँ अघि बढ्ने डे टु डे काम गर्ने वातावरण चाहिने त्यो भित्रै पार्टीबाट चाहिने नभएकै जस्तो देखिन्छ नि छर्लङ्ग होइन। जो चाहिने देखिन्छ उहाँलाई चाहिँ सभामुखले पनि चाहिने के अरे चाहिने सहयोग नगरेको अवस्था होइन। आफ्नै पार्टीभित्र चाहिने हरेक कुरामा चाहिने के अरे अल्झाइरहेको अवस्था देखेर त्यही कारणले गर्दाखेरि होला प्रधानमन्त्रीले नयाँ म्यान्डेट लिन खोज्नु भएको होला। यो त डेमोक्रेटिक उसमा चाहिँ त
यो त मामुली कुरै हो। अस्ति भर्खर के अरे बेलायतमा के अरे बोरिस जोन्सनले प्राइम मिनिस्टरले चाहिँ नि त्यो आफ्नै पार्टीका मान्छेहरूले भोट नदिँदाखेरि उहाँलाई निकालेर अब के अरे नयाँ म्यान्डेट लिएर फेरि चाहिँ नि त्यो ब्रेक्जिटमा उ गर्यो नि त। यो अब यस्तो त्यो त मामुली कुरो हो। तर हाम्रो देशमा चाहिँ नि यो संविधानमै चाहिँ नि यो अब जो प्रावधान नभएको भनेर यो हल्ला गरिरहेछन् होइन। अब मैले हेर्दाखेरि संविधानको अन्तिम व्याख्याता भनेको त सर्वोच्च अदालत नै भनेकै छ र सर्वोच्च अदालतमा यो गइसकेको कारणले गर्दाखेरि यत्रो हल्ला गर्नुपर्ने अवस्था केही थिएन जस्तो मलाई लाग्छ होइन। हामीलाई चाहिँ हेर्दाखेरि त यो लाग्छ। नभएदेखि खालि त्यो संविधान पढेर नै सडकबाटै व्याख्या गर्ने हो भने न्यायाधीश किन चाहियो, अदालत किन चाहियो, यस्तो कुरा छ खासमा। यिनीहरूले हतार गरे र अब जो चाहिँ अब तपाईँले भन्नुभयो 4 जना चाहिँ नि पूर्व प्रधान न्यायाधीशज्यूहरू जो चाहिँ नि उहाँहरू एउटा चाहिँ नि त्यत्रो गरिमामय चाहिँ अदालतको प्रमुख भइसकेको 4 जना पूर्व प्रधान न्यायाधीशहरूले त आफ्नो एउटा नागरिकको हैसियतले उहाँहरूले त्यो आफ्नो मन्तव्य राख्न नपाउने भन्ने कुरो छैन। यो देशको कुरा छ अनि नेपाली जनताको कुरा छ। यस कारणले उहाँहरूले राख्नु भएकोमा मलाई कुनै त्यस्तो अन्यथा लाग्दैन। तर त्यो भए तापनि उहाँहरूले चाहिँ यसै हुनैपर्छ भन्ने कुरो होइन। उहाँहरूले पनि यही अरूले भनेको जस्तै यो प्रधानमन्त्रीको कदम चाहिँ नि असंवैधानिक भनेर पोइन्ट आउट गरेको चाहिँ देखिन्छ होइन। त्यो चाहिँ नि ले चाहिँ नि त्यो अदालतलाई प्रभाव पार्ने भन्ने कुरा चाहिँ नि त्यो त्यस्तो मलाई लाग्दैन। संसद विघटनपछि राजनीतिक अस्थिरता त हुने नै भयो होइन। राजनीतिक अब त्यो स्थिरताको सम्भावना चाहिँ क्षीण नै भयो। अब देशमा केही गरी यो संसद पुनस्थापना भएन भने भोलिको दिनमा आफूलाई जङ चल्ने बित्तिकै आफूलाई रिस उठ्ने बित्तिकै प्रधानमन्त्रीले ड्याङ्ग संसद त विघटन गर्न सक्ने भए। यो हेर्दाखेरि संसद पुनस्थापना नहुँदाका बखत त झनै भोलिका दिनमा अन्यलता चाहिँ बढ्ने भयो। त्यस्तो देखिन्छ कि देखिन्न? होइन, संसद पुनर्स्थापना भयो भने पनि आखिरमा सरकार त चल्न सकेन। अब होइन, त्यो एउटा 2/3 झन्डै 2/3 बहुमत भएको प्राप्त गरेको सरकार नै चाहिँ एउटा असफल जस्तो चाहिँ नि देखिहाल्यो होइन। उनीहरू त ऊ भयो। अब संसद पुनर्स्थापना भयो भने पनि के हुन्छ, त्यो मिलिजुली सरकार हुने होइन। उयो अब नेताहरूले चाहिँ नि एउटा भागमण्डाको हिसाबले सरकार त चलाउला। तर यसले गर्दाखेरि देशमा जो सङ्क्रमण कालको अन्त्य त देखिएन, अराजक त भइ नै हाल्ने भयो, स्थिरता हुने भएन र विदेशीको एउटा चाहिँ नि फेरि ठुलो चलखेल हुने भयो र राष्ट्र कतातिर जान्छ भन्ने नै अन्यल हुने भयो नि त यो। तर पुनस्थापना भयो भने चाहिँ भोलिका दिनमा जुन अर्को निर्वाचन भएर बन्ने जुन सरकार हुन्छ त्यति बेलाको प्रधानमन्त्रीले संसद विघटन गर्ने त्यो दुस्साहस त गर्दैनन् नि। एउटा नजिर त स्थापित हुन्छ नि होइन। त्यसले गर्दा नि त्यो स्थिरताका लागि एउटा बल चाहिँ पुग्ला। मैले यो होइन, त्यही सोचेर नै प्रधानमन्त्रीजीले यो संसद विघटन गरेको होला। पुनर्स्थापना नभएर चुनावमा गयो भने उहाँले त नयाँ चाहिँ नि म्यान्डेट लिनु खोजेको हो होइन। अब के होला त्यो बेला त थाहा त छैन। अब चुनाव होला नहोला, फेरि चाहिँ नि यो प्रधानमन्त्रीलाई त अधिनायकवाद निरङ्कुश भनेर चाहिँ बात लगाइरहेछ होइन। त्यो गर्दाखेरि उहाँले गरेको चुनावमा भाग लिन्न भन्ने पनि एउटा आउला होइन। अब यस्तो होला। तर अहिलेको स्थितिमा हाम्रो देशमा मैले अघि भने जुन चाहिँ नि चुनावै नहुने वातावरण भएको बेलामा त संसद विघटन भएको थियो। यो संसद विघटनले चाहिँ नि देशलाई अन्यलतिर नै लाने नै भयो। यो त लान्छ नै होइन। यदि सबैजना मिलेर यो सडक आन्दोलन छोडेर चुनावमा चाहिँ नि सहभागी भएको खण्डमा चाहिँ नि अब अर्को संसद, अर्को सरकार, अब के अरे बहुमत अल्पमत मिलिजुली जे भए पनि यो चाहिँ कन्टिन्युटी हुने भयो, हुने नै भयो। यदि भएन र चाहिँ नि अब चुनावलाई नै चाहिँ नि
हुन नदिने खालको अर्को प्रकारको एउटा सडक आन्दोलन अथवा चाहिँ अर्को चाहिँ नि एउटा नचाहिने कुरा भ्याङभुङ यस्तो हुन थाल्यो भनेदेखि चाहिँ नि अब प्रधानमन्त्रीलाई नै अब यो प्रधानमन्त्रीलाई कुन दृष्टिकोणले कसरी चाहिँ त अब पच्युत गर्ने त त्यो त देखिँदैन होइन। त्यो त देख्दा ऊ त झनै निरङ्कुश हुने भन्ने आयो नि कुरा, यस्तो आयो। अब उसलाई कन्ट्रोल गर्ने समूह पनि कुनै देखिँदैन। यस कारणले चाहिँ नि सबैजना मिलेर चुनावमा गएकै राम्रो होला यदि चाहिँ नि संसद चाहिँ नि विघटन नै कन्टिन्युटी भयो भने, विघटन भयो भने। र अब हाम्रो पार्टीको कुरा हेर्दाखेरि चाहिँ नि खालि त्यो चुनावको निम्ति मात्रै चुनाव हुनु हुँदैन होइन। त्यो चुनावभन्दा पहिला नै एउटा नयाँ राष्ट्रिय सहमति, जो 12 बुँदे सहमतिले आज यस्तो चाहिँ नि के अरे सङ्कटकालीन स्थिति पैदा गर्न लाग्यो नि त, अन्योलता चाहिँ नि पैदा गर्यो नि त। भोलि देश कहाँ जाला भन्ने कुरो चाहिँ आयो। यस्तै अस्थिरता रहने, यस्तै अन्यल रहने भयो भने विदेशीको चाहिँ नि चलखेल सुरु हुने भयो होइन। जहिले पनि यहाँ त जब अस्थिरता हुन्छ हाम्रो देशमा विदेशीको चलखेल बढ्छ। विदेशीको चलखेल बढेपछि भोलि चाहिँ नि आफ्नो देश र जनताको निम्ति नसोच्ने समूहहरू, आफ्नै मात्रै स्वार्थमा चाहिँ नि लरबरिने समूहहरू होइन। अब यी समूहहरूले त देशलाई कता लान्छ भन्ने त एउटा ठुलो आशंका त आयो नि त। अब यहाँले भनिरहेको त्यो परिमार्जन सभा भनेको के हो, म एकछिनमा आउँछु त्यतातिर। त्योभन्दा अगाडि चाहिँ यति बेला यो बजारमा गाईमुई कस्तो पनि चलिरहेछ भने के गरी संसद पुनस्थापना भएन भने त निर्वाचन नै हो। तर त्यो निर्वाचनमा अघि यहाँले भने जस्तै हामी भागै लिँदैनौँ भनेर दलहरूले भन्न थाले। हामीलाई केपी शर्मा ओली नेतृत्वको सरकारले चुनाव गराउँछ निष्पक्ष भन्नेमा नै विश्वास छैन भनेर भन्न थाल्यो भने अर्को सरकार गठनको त्यो प्रक्रिया सुरु होला होइन। अवस्था नजिर के पनि छ भने चुनावका लागि भनेर प्रधान न्यायाधीशको नेतृत्वमा मन्त्री परिषद गठन गरिएको त्यो नजिर पनि छ, त्यो इतिहास पनि छ हामीसँग। यसपटक त्यो सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? म त्यो सम्भावना चाहिँ देख्दिनँ। त्यो सम्भावनालाई चाहिँ त्यो धेरै परको कुरा आयो, त्यतापट्टि त सोच्नै हुँदैन भन्ने ठान्छु म चाहिँ होइन। तत्कालीन अवस्थामा जुन चाहिँ नि एउटा प्रधान न्यायाधीश खिलराज रेग्मीज्यूलाई मन्त्री परिषदको अध्यक्ष बनाएर जुन चाहिँ नि संविधान सभाको सेकेन्ड संविधान सभाको चुनाव गराइयो, त्यो बेलाको चाहिँ नि स्थिति अर्कै थियो। त्यो बेला संविधान आएकै थिएन। अहिले संविधान आइसक्यो। यस कारणले चाहिँ संविधान आइसकेको बेलामा त चुनाव त चाहिँ नि चुनावी सरकारले नै गराउने हो जस्तो मलाई लाग्छ। अब त्यो अघि तपाईँले भन्नुभयो नि, अब त्यो चाहिँ यिनीहरूले चाहिँ नि अब चुनावमा भागै लिएन। यो केपी ओलीजीको चाहिँ अहिलेको प्रधानमन्त्रीमा चाहिँ विश्वासै गर्न सकेनन्। त्यो उहाँबाट चाहिँ निष्पक्ष होइन, एउटा चाहिँ स्वतन्त्र निष्पक्ष खालको चुनाव नहुन सक्छ होइन भनेर चाहिँ नि चुनावमै भाग लिएन भने त स्थिति अर्कै हुनसक्छ यसमा होइन। यो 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 हुनसक्छ। यसको निम्ति पनि सबै शक्तिहरू एकजुट हुन पर्यो। यसमा सबै राजनीतिक एकजुट हुनु पर्यो नि त। हरेकको निम्ति त एउटा सहमति चाहियो नि त होइन। त्यो सहमति अहिले त्यो होला जस्तो मलाई लाग्दैन है। अब त्यो अहिलेको हालको प्रधान न्यायाधीशले चुनाव गराउने भन्ने कुरा त्यो पछिको कुरा हो। त्यो अहिले त्यतापट्टि कल्पना नगरेकै राम्रो होला जस्तो मलाई लाग्छ। अब यो संविधान परिमार्जनको जो कुरा तपाईँको पार्टीले उठाइरहेछ, तपाईँले गरिरहनु भएको छ, त्यसका विषयमा थोरै कुराकानी गरौँ। जस्तो अहिलेको अवस्थामा संसद विघटन भएपछिको यो अवस्थामा तपाईँले जो भनिरहेको जुन संविधान परिमार्जन सभा भनेर जे भनिरहनु भएको छ, त्यसका विषयमा अलिकति भनिदिनुहोस् त। अब तत्काल के कसरी गर्न सकिन्छ? त्यो अहिले त झन् अत्यन्त तत्काल आवश्यकताको कुरा आयो। देश कस्तो अन्यलको स्थितिमा परिसक्यो होइन। अब आदि समूहले भन्छ प्रधानमन्त्रीले अब चाहिँ चुनावमा जानुपर्छ भनेर संसद विघटन गरिसक्यो। सबै त सडकमा छन् होइन। अधिनायकवाद हो, यो संसद पुनर्स्थापना हुनुपर्छ भनेर भनिरहेछ। भनेपछि त्यहाँ पनि त त्यो त्रुटिपूर्ण त भइ नै सक्यो नि त, देखिहाल्यो नि त्रुटिपूर्ण होइन। अर्को समूह कस्तो छ भनेदेखि चाहिँ नि के अरे यो
क्रान्तिकारी जनवादी समूहहरू सबै त बाहिर छ। तत्कालीन अवस्थामा पनि संविधान आउने बेलामा पनि चाहिँ नि धेरैले चाहिँ नि यो विरोध गरेको थियौँ, हामी पनि विरोधमै थियौँ होइन। संविधान आइसकेपछि पनि त्यो असोज 3 गते 72 साल असोज 3 गते संविधान आयो, आउँदाखेरि पनि झन्डै झन्डै 50% आधीभन्दा नेपाली जनताले ब्ल्याकआउट गरेको कुरा होइन, त्यो संविधानलाई कतिले जलाएको कुरा, च्यातेको कुरा होइन, त्यो त सर्वविदितै छ होइन। त्यो बेलामा त अझ यिनीहरू टेस्ट नै भएको थिएन। अहिले त यिनीहरू टेस्ट भयो, चुनाव भयो, 2/3 बहुमतको सरकार भयो, आपसी झगडाले भताभङ्ग भयो, भएपछि त्यसमा कति त्रुटि रहेछ भन्ने कुरा त प्रष्ट आयो नि त। अब अहिलेको मापदण्ड गर्ने हो भने त्यो संविधानको चाहिँ नि त्यो मतलब स्वीकार्नेहरूको र नस्वीकार्नेहरूको चाहिँ नि त्यो लेखाजोखा गर्ने हो भने अहिले झन्डै 80% भन्दा बढी पुगिसकेको अवस्था चाहिँ नि देखिन्छ। अहिले हेर्नुहोस् न, जताततै चाहिँ नि जुन चाहिँ नि अहिले राष्ट्र प्रमुख चाहिँ नि राष्ट्रपति हुनुहुन्छ, उहाँको विषयमा अनर्गल चाहिँ कति कुराहरू गरिन्छ होइन, चाहिँ नि गर्छ। प्रधानमन्त्री निरङ्कुश भयो, यसमा यो भयो ऊ भयो, देश फुट्टी चलेन, कोरोनाको यत्रो मार, विदेशीको हस्तक्षेप, सम्पूर्ण युवाहरू चाहिँ नि देशमा रोजगारी विहीन भएर चाहिँ विदेशमा चाहिँ भौतारिनु परेका कुराहरू, राष्ट्रियता कस्तो कमजोर हुँदै स्खलन हुँदै कहाँ होइन मुनतिर गएर भोलि देशै रहने कि नरहने हो भनेर चाहिँ एउटा स्वाभिमानी देशभक्त नेपालीहरूले छटपटाएको अवस्था, हिन्दूहरू आफूलाई चाहिँ नि ह्युमिलेट चाहिँ नि फिल गरिरहेको अवस्था भएर सडकभरि छताछुल्लो भएको अवस्था, राजावादीहरू जो चाहिँ 12 बुँदे सहमति अनुसार त यहाँबाट आएन नि त। जब चाहिँ आन्दोलन अलिकति बढ्दै गएपछि जथाभावी गर्दै गए, विदेशीको चाहिँ नि आड र भरोसामा ऊ गर्दै गए। यसै कारणले र हामीले त्यो बेलादेखि नै सर्वस्वीकार्य हुने एउटा मिलनबिन्दु पत्ता लगाउँ, निषेधको राजनीतिलाई रोकौँ होइन, निषेधको राजनीतिलाई रोकौँ। अनि यहाँ चाहिँ खालि शान्ति र समृद्धि हुने राजनीतिक मार्गचित्र कोरौँ भन्दा यिनीहरूले यसैबाट शान्ति र समृद्धि भने प्रधानमन्त्रीज्यूले अहिलेको प्रधानमन्त्रीज्यूले समृद्ध नेपाल र सुखी नेपाली पनि भनिरहेछ। त्यो समृद्ध नेपाल र सुखी नेपाली बन्नको निम्ति हामीलाई चाहिँ लाग्छ राजनीतिक स्थिरता हुनु पर्यो, यो सङ्क्रमण कालको अन्त्य हुनु पर्यो, निषेधको राजनीति रोकिनु पर्यो, देशमा शान्ति हुनु पर्यो नि त। त्यो त केही पनि हुन सकेन नि त। यसैको निम्ति हामीले चाहिँ नि नयाँ यो 12 बुँदे सहमति यहाँसम्म आइपुग्दाखेरि टोटल चाहिँ नि असफल त देखिसक्यो नि त। अब यसैलाई चाहिँ नि अगाडि बढाएर चाहिँ नि बलजफती अगाडि बढाएर केही हुनेवाला केही छैन। यसै कारण हामीले भनेको के छ भने अब त्यो शान्ति र समृद्धिको निम्ति राष्ट्रलाई चाहिँ एकदम सुदृढ र सबल बनाउनको निम्ति, लोकतन्त्रलाई बलियो बनाउनको निम्ति र नेपाली जनताको जनजीविकाको ग्यारेन्टी गर्नको निम्ति नयाँ एउटा चाहिँ राष्ट्रिय सहमति गरौँ, यसको निम्ति संविधान परिमार्जन सभा गठन गरौँ भन्ने आवाज हो होइन। अहिले जुन चाहिँ नि अब भोलि नै पृथ्वीनारायण शाहको यत्रो एकता दिवसको एउटा महान राजा, बडा महाराजा अधिराज, जसले यत्रो चाहिँ नि हाम्रो चाहिँ नि देश एउटा राष्ट्र नेपाल भन्ने खडा गरिबक्सेको छ र हामी सबै नेपाली भनेर कत्रो गौरवताका साथ होइन हामी प्रस्तुत हुन्छौँ होइन। उहाँकोलाई नै एउटा सम्मान दिन सकेन होइन। अब हाम्रो हिन्दूहरूको उद्गम स्थल भएको चाहिँ नि हाम्रो देश हिन्दूहरूलाई यति ह्युमिलेट भइरहेछ होइन। र युवाहरूको अहिले बेहाल, न रोजगार। अहिले तपाईँले उहिले मजदुर सङ्गठनहरू भन्ने कत्रो सशक्त थियो नि, अहिले कहीँ देख्नुहुन्न नि। कुनै किसिमको चाहिँ नि न कल कारखाना, कुनै उद्योग धन्दै के पनि छैन त। कहाँबाट हुन्छ चाहिँ नि मजदुरहरू सबै त बाहिर। देशको हालत यस्तो, यिनीहरूले जति नै चाहिँ नि जे नै भने तापनि अहिले यही सरकारले समृद्ध नेपाल र सुखी नेपालीको जतिसुकै नारा लगाए तापनि जबसम्म यो देशमा नयाँ राष्ट्रिय सहमति गरिकन एउटा नयाँ राजनीतिक मार्गचित्र चाहिँ नि 200 वर्षसम्म, कम्तीमा पनि 200 वर्षसम्म चल्ने खाले एउटा मार्गचित्र कोरिँदैन
तबसम्म केही हुनेवाला छैन। तपाईँले भनिरहेको त्यो मार्गचित्र चाहिँ के हुन सक्छ जो 200 वर्षसम्मको एउटा परिकल्पना गर्नुभएको छ नि राष्ट्रिय सहमतिको के हुन होइन सक्छ? त्यो मार्गचित्र भनेको हेर्नुहोस्, अब त्यो हाम्रो पार्टीको कुरा गर्ने हो हामी त होइन, तर हामी चाहिँ यो चाहिँ राष्ट्रिय सहमति होस् भन्ने कुरा गर्छौँ। अहिले जस्तो सबै पार्टीले समाजवादको कुरा गर्छ होइन, कसैले वैज्ञानिक समाजवाद, अब कसैले लोकतान्त्रिक समाजवाद त भन्छ नि, समाजवादमै चाहिँ आउनुपर्छ, एकदम ठिक हो त्यो होइन। हाम्रो देश त विविधताले भरिएको देश छ, विभिन्न जात जाति विभिन्न भाषाभाषी, आज 250 वर्षसम्म जो चाहिँ नि आयो एउटा राष्ट्र बनेर, त्यसमा चाहिँ नि कैयौँ वर्गहरू पछाडि परेको छन् नि त होइन। यहाँ त टाटा बाठाले हाउ गर्दै चाहिँ नि आफू मात्रै चाहिँ नि ठुलो ठालो भएको छ हरेक कुरामा, चाहे त्यो शिक्षामा होस्, चाहे त्यो स्वास्थ्यमा होस्, चाहे त्यो सामाजिक उसमा होस्, चाहे त्यो सांस्कृतिक धार्मिक हरेक कुरामा चाहिँ नि याकेको छन्, पछाडि परेको छन्। यी सबै समूहहरूलाई अगाडि ल्याउनको निमित्त नै एउटा चाहिँ नि यो अहिले जो संविधान बन्यो त्यत्रो सङ्घर्षपछि, त्यत्रो विश्व हजारौँ मान्छेले बलिदानी दिएको छ नि त, त्यो संविधानै बन्यो, रगतको खोलो बग्यो, तर त्यसले के अरे तार्किक निष्कर्ष त भएन नि त। यो त परिवर्तनको नाममा परिवर्तन मात्रै भयो नि त, सार्थक परिवर्तन हुन सकेन। यसैको कारणले हामीले सार्थक परिवर्तनको निमित्त त्यो हजारौँ जो चाहिँ बलिदानी शहीदहरू भयो उनीहरूको सपना साकार पार्नको निम्ति त्यो पछाडि परेको सीमान्तकृत वर्ग गरिबहरूको लागि चाहिने स्वास्थ्य, शिक्षा, रोजगार होइन हरेक कुरा चाहिने दिलाउनको निमित्त हुनु पर्थ्यो, त्यो हुन सकेन। निषेधकै राजनीति कन्टिन्यू भयो, गरिब झन्झन गरिब, टाढो बाटो झन्झन चाहिने। मैले यहाँलाई रोकेर सोधेँ, जस्तो त्यो परिमार्जन गर्ने भनेर भनिरहनु भएको छ नि संविधानको, त्यसलाई चाहिँ निकास दिन्छ 200 वर्षसम्म चल्ने गरी त्यो बनाउनु भनेर भनिरहनु भएको छ। त्यो के कुरामा परिमार्जन गर्ने होइन, त्यो ठ्याक्क भनिदिनुहोस् त। होइन, परिमार्जन भने जस्तो समाजवादै चाहिँ नि ल्याउने हो, तर समाजवाद हाम्रो देशमा चाहिँ कसरी आउँछ भन्नेतर्फ म कुरा गर्दै थिएँ, तपाईँले रोक्नुभयो। त्यो भनेको चाहिँ नि कस्तो भने देशभक्तिपूर्ण लोकतन्त्रबाट मात्रै यो देशमा समाजवाद स्थापना हुन सक्छ। लोकतन्त्रको कुनै चाहिँ नि मा चाहिँ सम्झौता हुन सक्दैन लोकतन्त्र, तर त्यो लोकतन्त्र हाम्रो देशको निम्ति देशभक्तिपूर्ण हुनुपर्छ। देशभक्तिपूर्ण लोकतान्त्रिक पद्धति, त्यो देशभक्तिपूर्ण लोकतान्त्रिक आचरण व्यवहारबाट हामी चल्न सक्यौँ भनेदेखि यहाँ चाहिँ नि समाजवाद कायम हुन्छ र सबैजना चाहिँ नि, अनि यही हाम्रो प्रधानमन्त्रीले भनेको जस्तो समृद्ध नेपाल र सुखी नेपाली हुनुपर्छ। हाम्रो भूगोल कहाँ छ, यत्रा ठुला दुई देशको बिचमा जो चाहिँ भिन्न प्रकारको राजनीतिक फिलोसफी लिएर हो बसिरहेछ, अहिले त्यसको ज्वलन्त उदाहरण अहिले जो अहिले प्रेजेन्टमा देखिरहेछ। एकैछिनमा भारतीय चाहिँ नि नेता अब होइन का चाहिँ मान्छेहरू आएर सबै सरर भेटेर खास खुसखुस गर्दै हिँड्छन्, एकैछिनमा चिनकोहरू आउँछ। यहाँ चाहिँ दुईटै यो छिमेकी राष्ट्र, अलिक पर नजाउँ, दुईटा छिमेकी राष्ट्रहरूले यो अहिलेको जो चाहिँ नि रोड म्याप छ, मार्गचित्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष पनि जुन 12 बुँदे सहमतिबाट बन्यो र यहाँका नेताहरूमा चाहिँ नि दुईटै देशले चाहिँ नि विश्वस्त हुन सकेन, यिनीहरूलाई विश्वास गरेन। बुझ्नुभयो, यो कुरा छ। भारतीयहरू आउनासाथ चाहिँ नि चीन झसङ्ग हुने, चीन हुनासाथ चाहिँ नि भारत चाहिँ नि अलिकति सशङ्कित हुने। यो कारणले गर्दाखेरि यहाँ चाहिँ एउटा शक्तिको, पर्मानेन्ट शक्तिको चाहिँ नि आवश्यकता छ, जो दुईटै भारतले पनि चीनले पनि पूर्णतया विश्वस्त हुने, विश्वास गर्ने खाले चाहिने एउटा चाहिने राजनीतिक शक्तिको आवश्यकता यो देशमा छ। त्यस्तो शक्ति के हुन सक्छ? त्यो भनेको चाहिने यो हाम्रो यो शाहवंशीय राज संस्थै हो, यसमा कुनै शङ्कै छैन। अहिलेको त्यसो भए परिमार्जन गरेर यो संविधानमा परिमार्जन गरेर राख्नुपर्ने एउटा मुख्य विषय भनेको गणतन्त्रको ठाउँमा नयाँ राष्ट्रिय सहमति गरिकन शाहवंशीय राज संस्थाको परम्परा, त्यो असाध्य आवश्यक। त्यो आवश्यक किनभने
त्यो देशमा शान्ति र समृद्धि ल्याउनलाई शान्ति प्रक्रिया जो 12 बुँदे सहमति शान्ति प्रक्रिया आयो त्यो टुङ्गोमा लाग्न सकेन। नेपाली जनताको जनजीविकाको ग्यारेन्टी गर्न सकेन, देशको गौरव बढ्न सकेन, लोकतन्त्र बलियो हुन सकेन। यसकारण एउटा पोइन्ट तपाईँले जुन भन्नुभयो आज मैले अहिलेसम्म यो चाहिँ हाम्रो पार्ट हो, देशभक्तिपूर्ण लोकतन्त्रभित्र चाहिँ नि र हिन्दू राष्ट्र यो चाहिँ एउटा धार्मिक सबैलाई धार्मिक स्वतन्त्रता सहितको सब एक नेपालीपन भन्ने दिन पर्यो नि। अहिले यो जातको जातीय विभेद, धार्मिक विभेद, क्षेत्रीय विभेदको यो अतिवादहरूले गर्दाखेरि नै आज देश यो अवस्थामा पुगेको छ। र चीन र भारतले आफूले सुरक्षा थ्रेट महसुस नगर्ने खाले हुनु पनि विश्वास गर्ने खाले हुनु पर्यो नि त। चीनले चाहिँ नि र अहिले भारतको त अस्ति उसमा लडाइँ सडाइँ पनि भयो नि त होइन, लद्दाख छ त मान्छे पनि मरे, लडाइँ भइरहेछ, टेन्सन छ नि त उनीहरूको एउटा, किनभने राजनीतिक फिलोसफी नै बेग्लै छ नि त, ऊ लेफ्ट ऊ राइट छ नि त। यस कारणले त्यो दुईटा बिचमा छ नि, हामी तेस्रो कन्ट्री त हामीसँग जोडेकै छैन बाबा, त्यो दुईटाको बिचमा छ। दुईटै हाम्रो छिमेकी भएको कारणले गर्दाखेरि त्यो दुईटै छिमेकीलाई ब्यालेन्स मिलाउनको निम्ति पनि यो देशमा राज संस्थाको ठुलो आवश्यकता र अहिले जुन यो चाहिने जुन अहिले यो दुईचोटि राष्ट्रपति राष्ट्र प्रमुख बने, जुन 12 बुँदे सहमतिबाट यहाँसम्म आए, देश गन्जागोलको स्थिति, त्यो राष्ट्र प्रमुखलाई सबैले राष्ट्र प्रमुख मान्न नसकेको अवस्था, उहाँहरूको एक्टिभिटिज पनि पार्टीगतै भइरहेको जस्तो देखिने गर्दाखेरि यो कसैले पनि महसुस गर्न सकेन। विशेष त हामी नेपालीहरूले महसुस गर्ने नगर्ने भन्दा पनि छिमेकी दुईटा हाम्रो मित्र राष्ट्रहरूले चाहिँ नि विश्वास गर्न सकेन, मेन कुरो हो। त्यो राष्ट्रिय सहमति भनेर भनिरहनु भएको छ, त्यसका लागि राष्ट्रिय सहमति आवश्यक छ भनेर। राष्ट्रिय सहमति हुन सक्ला राज संस्था र हिन्दू राष्ट्रका विषयमा? यो हुनै पर्छ। अहिले हरेक कुरा त यिनीहरू 12 बुँदे सहमति असफल भयो नि त। 12 बुँदे सहमति के को निम्ति अहिले यहाँ भन्छ जो चाहिँ नि गणतन्त्र हामीले यत्रो रगत बगाएर ल्याएको, यत्रो आन्दोलन गरेर ल्याएको भनेछ, खालि त्यो गणतन्त्र प्राप्त गरेर चाहिँ नि देशलाई चाहिँ नि को गौरवलाई नबढाउने, लोकतन्त्र पनि बलियो नबनाउने र नेपाली जनताको जनजीविकाको पनि ग्यारेन्टी नहुने भयो भनेदेखि त्यो लोकतन्त्र त्यो गणतन्त्रको निम्ति गणतन्त्र भन्ने हुन्छ। अहिलेको लडाइँ नै यही हो। रात दिन हेर्नुहोस् न कस्तो असन्तुष्टि छ, हरेक पक्ष त सडकमा आइसक्यो नि त। एउटा नयाँ राष्ट्रिय सहमति भएन भने यो देश कस्तो होला, मैले तपाईँलाई सोच्छु कस्तो होला, कस्तो अन्यल देखिँदैन? प्रश्न छैन। अहिले तपाईँ सडकतिर हिँड्नुहोस्, कोही काङ्ग्रेसको झन्डा बोकेर हिँडिरहेको हुन्छ भ्याङ्ग्रा भ्याङ्ग्रा लाएर, कोही चाहिँ नि राजा देश बचाउ भन्ने गुडिरहेको हुन्छन्, कोही अब चाहिँ नि हामी यहाँ छौँ भनेर अर्को समूह त्यहाँ हुन्छ होइन। जताततै हेर्नुहोस् न, जताततै यो छ नि त। यस कारणले यसको अन्त्य हुनु पर्यो नि। यो रात दिन चाहिने आन्दोलन, रात दिन झैझगडा गरेर बसिरहने हो र होइन। यो जुन 12 बुँदे सहमतिबाट यहाँसम्म आइपुग्दाखेरि त्यो सबै अन्त्यको निम्ति हुनु पर्थ्यो नि त, त्यो अन्त्य भएन। राजाले त छोडिदिएकै हो नि त। अब 7 दलको मार्गचित्र अनुसार अगाडि बढ्नेछ देश भनेर राजाले नेपाली जनता र राष्ट्रको भाग्य र भविष्य जिम्मा दिएको नि त। अब राजाले पनि त्यो जिम्मेवारी यिनीहरूले पुरा गरे कि गरेन भनेर महसुस गर्नुपर्ने अवस्था आइसक्यो जस्तो मलाई लाग्छ। उहाँले त बारम्बार भनिरहनु भएको छ कि त्यो भइरहेको छैन होइन, जनताले त्यो अभिभावक विहीनताको अवस्थाबाट गुज्रिएको अनुभूति मलाई भइरहेछ भनेर उहाँले विभिन्न समयमा आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरिरहनु भएको छ। उहाँले के गर्नु पर्यो? होइन, उहाँले त के गर्नु, उहाँ त चाहिँ कुनै पोलिटिकल पार्टी हो र? पार्टीहरूले नेपाली जनताको भाग्य र भविष्य जिम्मा लिने तत्कालीन नेपाली काङ्ग्रेस र तत्कालीन एमाले भन्ने थियो नि त होइन। उहाँहरूले महसुस गर्नुपर्छ के भयो, हामीले जिम्मा लिएको। अब उहाँहरूलाई औँला ठडाइरहेको छ नि साराले, के गरे यो भनिरहेको छ नि। अहिले उहाँहरूको काँधमा ठुलो जिम्मेवारी छ र त्यो बेलामा त मौका चुक्यो। अब फेरि ठुलो मौका छ उहाँहरूको फेरि
जस्तो संसद विघटन छ, भोलि अदालतले के गर्ला नगर्ला थाहा छैन होइन। नयाँ राष्ट्रिय सहमति गरिकन एउटा सर्वस्वीकार्य हुने नयाँ मार्गचित्रै चाहिन्छ अब यो देशमा। त्यो प्रकारको राष्ट्रिय सहमतिका लागि अहिलेका दलहरू तयार हुने सम्भावना देख्नुहुन्छ? यहाँले भनिरहेको त्यो सहमतिको बिन्दु भनेको चाहिँ राष्ट्र संस्था र हिन्दू राष्ट्र हो, देशभक्तिपूर्ण त्यो लोकतन्त्र भनेर तपाईँले यो शब्द प्रयोग गर्नुभयो। त्यसका लागि नेकपा, नेपाली कङ्ग्रेस लगायतका जो गणतन्त्र पक्षधर दलहरू छन् तिनीहरू त्यो बिन्दुका लागि सहमत होलान्? मलाई उहाँहरू यदि देश र जनताको निम्ति राजनीति गर्नुभएको हो भने यसमा सहमत नहुने कुरो के छ र? देश र जनताको निम्ति हो नि। जब देशमा चाहिँ नि लोकतन्त्रको त हामीले विकल्प खोजेको छैन नि त। लोकतन्त्रै हो नि त। तर त्यो लोकतन्त्र देशभक्तिसँग गाँसिनु पर्यो। आज जुन अवस्था यो आइरहेछ, अहिले जो देखिरहेछ यो भद्रगोल अवस्था, अन्यलको अवस्था, भोलि राष्ट्रै रहला कि नरहला भन्ने अवस्था होइन। भोलि यथास्थितिमा हङ्गामा हुँदै गयो भने होइन चाहिँ नि नेपालीको हातमा नेपाल नरहनु पनि सक्छ नि। अनेक छ नि त योमा चाहिँ एउटा त्रासको चाहिँ नि ऊ फैलिसक्यो। सबैजनाले मैले नै गरेको मात्रै ठिक भनेर अगाडि चल्दाखेरि त सबैले भनेको त ठिक हुँदैन नि त। ठिक त एउटा पो हुन्छ त, सबैले भनेको ठिक हुँदैन होइन। कसैले भनिरहेछ वैज्ञानिक समाजवाद भनेर। त्यो वैज्ञानिक समाजवाद हामीले भनिरहेछ देशभक्तिपूर्ण लोकतन्त्र होइन। जाने त केमा हो? समाजवादमै जाने हो। हामीले समतामूलक समाजवाद भनिरहेछ, समाजवादमै लाने हो। त्यो समाजवादमा जाने भनेको बाटो के हो त? समाजवाद भनेको त के हो? देशको गौरव मतलब सुदृढ राष्ट्रियता होइन हुन पर्यो, लोकतन्त्र बलियो हुनु पर्यो, देशमा आर्थिक समृद्धि हुनु पर्यो। हजारौँ वर्षदेखि जो हाम्रो उसमा चाहिँ विभिन्न प्रकारका सङ्क्रमणहरू छ त्यो सङ्क्रमणको अन्त्य हुनु पर्यो होइन। त्यसको निम्ति कसैले वैज्ञानिक समाजवाद भन्ला, कसैले चाहिँ नि हामीले चाहिँ नि समतामूलक समाजवाद भनिरहेछौँ, देशभक्तिपूर्ण लोकतन्त्र भनिरहेछौँ। उहाँहरू 21औं शताब्दीको जनवाद भनिरहनु भएको छ नि त होइन। त्यो के को निम्ति त? नेपाल भन्ने देशको निम्ति हो कि होइन? त्यो नेपाल भन्ने देशलाई मिटाउन त होइन होला नि। नेपालमा बस्ने नेपालीहरूलाई विदेशीको गुलाम बनाउनलाई त होइन होला नि त। छलफल त त्यहाँ हुन्छ नि त। त्यो हो छलफल। यसको निम्ति हामीले संविधान परिमार्जन सभा भनेको। सबैलाई लोकतन्त्र भन्नासाथ अहिलेका जो पार्टीहरू छ यिनीहरू त लोकतान्त्रिक पद्धतिका हो नि। जस्तो यो काङ्ग्रेस जस्तो अहिलेको चाहिँ नि जो चाहिँ नि दुईवटा ग्रुप छ नेकपाहरूमा त लोकतान्त्रिक हो नि। यसबाट पनि बाहिर जस्तो हामीले चाहिँ भनिरहेछौँ देशभक्तिपूर्ण लोकतन्त्र होइन। यो संविधानभन्दा पनि बाहिर बसेका जो चाहिँ नि क्रान्तिकारी कम्युनिस्टहरू भन्छन् उहाँहरूले आफूलाई, उहाँहरूले भनिरहेछ 21औं शताब्दीको जनवाद वैज्ञानिक समाजवाद। त्यो के को निम्ति? मतलब वैचारिक दृष्टिकोण त यहाँनिर हुन्छ नि त होइन। राजा राख्दैमा लोकतन्त्र समाप्त हुने होइन नि। जहिले पनि हेर्नुहोस् न, राजाले अधिनायकवाद भयो निरङ्कुश भयो भन्छ भन्दाखेरि हामीले देख्दाखेरि त जुन जुन बेलामा राजनीतिक शक्तिहरू असफल हुन्छ, देश र जनता हाँक्नको निम्ति असफल हुन्छ होइन, देशमा समृद्धि दिन सक्दैन, पोलिटिकल राजनीतिक स्थायित्व दिन सक्दैन, आफूमा झगडा गरेर चाहिँ नि संसदै विघटन गरिदिन्छ चाहिँ नि यस्तो हुन्छ। त्यो बेलामा नसकेको बेलामा चाहिँ नि राजा भएको बेलामा राजाले चाहिँ नि केही छिन लिइदेऊ न त भनेर लिएकै हो। जस्तो 17 सालमा राजा महेन्द्रले लिए, 30 सालसम्म त राजनीतिक स्थायित्व हो नि त होइन। त्यो आफ्नै प्रकारको त्यहाँ चाहिँ नि प्रजातन्त्र थियो नि त, पञ्चायती प्रजातन्त्र भन्थ्यो होइन। अब अहिले जस्तो लोकतन्त्र थिएन होला। अस्ति पनि ज्ञानेन्द्र राजाले लियो नि त होइन, चाहिँ आफ्नो हातमा लिएको त चुनावै नहुने अवस्था थियो नि त। चुनावै नहुने अवस्था एकदम हामीले नेपालीहरूले कहिले बिहोर्नु नपरेको एउटा आतङ्क थियो नि त होइन। मारकाट यस्तो थियो, आतङ्क थियो होइन। त्यसको निम्ति म 3 वर्षको निम्ति लिएर म यो लोकतन्त्रलाई संस्थागत गर्छु भनेर चाहिँ नि भनेकै हो नि त उहाँले होइन। उहाँले पनि गर्दाखेरि त त्यो डिजल्भ भएको पार्लियामेन्टलाई अथवा चाहिँ 47 सालको संविधानलाई नै निलम्बन गरेर पुरा निरङ्कुश भएको अवस्था त होइन नि त।
सभामुख त थियो नि तारानाथजी थियो नि त। अर्को चुनाव त थियो नि त, राजाले त एउटा चुनाव गराउने प्रयास पनि त गरेका थिए नि त त्यो बेलामा। यही 7 दल भन्ने राजनीतिक दलहरूले विरोध गरेर नमानेर चाहिँ उता गयो होइन। अहिले सेम परिस्थिति छ नि त अहिले पनि। जस्तो अहिले मैले भने नि, जस्तो अहिले केपी ओली अहिले जो प्राइम मिनिस्टर हुनुहुन्छ उहाँलाई निरङ्कुश अधिनायकवाद राजा भन्दा पनि एकदम अधिनायकवादी भनेर भोलि चाहिँ नि अब अदालतबाट कथाचित चाहिँ नि चुनावमै जाने भनेर चाहिँ आयो भने त अब कयौँ राजनीतिक पार्टीहरूले त यसले गरेको चुनाव त मान्दिनँ भन्न सक्छ नि त। भोलि होला हुनसक्छ देश त अन्य त्यति बेला के त के होला अब त्यति बेलाको कुरा। अब हामी त त्यो पावरमा छैन नि त होइन। त्यति बेलाको कुरा चाहिँ तपाईँले भनेको जस्तो एउटा निष्पक्ष चाहिँ नि ऊ हुनु पऱ्यो नि त। राजा त छैन, राजाले गराइदिएको निष्पक्ष राजाको त कुनै पार्टी थिएन नि त होइन। राजाले गराउन लागेको चुनाव त भाग नलिएर माओवादीले 6 इन्ची घटाइदिन्छु र 7 दलले बहिष्कारको कार्यक्रम गरेर चाहिँ नि नमानेर यो चाहिँ नि 12 बुँदे सहमति भएको हो। अहिलेको त अब चाहिँ नि केपी ओलीको जो अहिले चाहिँ प्रधानमन्त्री हुनुहुन्छ उहाँको त पार्टी छ नि त। उहाँले गरेको चुनावले त यिनीहरूले भन्ठान्छ उनीहरूलाई नै जिताउला सबै होइन। अहिले तपाईँलाई थाहा छ नि विगत अहिले त 2 जनाको भण्डाफोर हेर्नुहोस् न, यिनीहरूको भण्डाफोर होइन। रातारात चाहिँ नि के अरे पुष्पकमलजीलाई रातारात बत्ती निभाएर बाका साटेर जिताएको भनेर त खुलेआम आइरहेछ होइन। उहाँ उसमा चितवनमा चाहिँ नि त्यो उसको चुनावमा चाहिँ नि होइन नगरपालिका चुनावमा भोट त्यो मतपत्र च्यातेर उ गरेर फेरि के गरेर भन्ने कुरो आइरहेछ होइन। यो आइरहेछ नि, यो भद्रगोल त गर्दो रहेछ भन्ने कुरो त हामीलाई त थाहा छैन नि। हामीले त के अरे स्वतन्त्र निष्पक्ष चुनावै भयो होला हामीले त भन्ठानिरहेको थियौँ, तर त्यो त होइन रहेछ भन्ने कुरो त उहाँहरूकै अहिले हेर्नुहोस् न होइन देखिरहेको छ। एक आपसमा आरोप प्रत्यारोप हेर्नुहोस् होइन। यो गर्दाखेरि भोलि चाहिँ नि यो सरकारले गराउने चुनावमा चाहिँ नि भाग नलिन पनि सक्छ। त्यो हाम्रो कुरो होइन। हामी त त्यो चुनाव हुनुभन्दा पहिला नै एउटा नयाँ राष्ट्रिय सहमति होस्, त्यसको निम्ति संविधान परिमार्जन सभा होस् अनि त्यहाँबाट चाहिँ नि चुनाव होस्, जुन चुनाव सार्थक चुनाव होस्, जुन चुनावले देश र जनताको भलाइ होस्, लोकतान्त्रिक पद्धति चाहिँ नि बलियो होस्, राष्ट्रियता के अरे चाहिँ नि एउटाको गौरव बढोस्, सुदृढ र सबल होस् र नेपाली जनताको जनजीविकाको ग्यारेन्टी होस्, तब न हामी चाहिँ नि अगाडि बढ्न सक्छ भन्ने चाहिँ हाम्रो कुरा हो। यो हो नि कुरा। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। ल तपाईँलाई पनि धन्यवाद। यो है यो एभिनिजम यात्रामा मलाई अब यो दोस्रो पटक बोलाउनु भयो, यसको निम्ति धन्यवाद। जय देश। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ देशभक्त लोकतान्त्रिक पार्टीका अध्यक्ष मनमोहन शमशेर जवरासँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।